यो चाहिँ तपाईको मुख्यमन्त्री माछा उत्पादन योजना भने चाहिँ अब एउटा सिक्किम गभर्नमेन्टको एउटा फर्स्ट फिशरी सेक्टरलाई दिएको स्टेट गभर्नमेन्टको शेयरबाट चाहिँ अब एउटा फार्मर्स फिशरमेन र फिश फार्मर्सको लागि एउटा सब्सिडीको रूपमा सहयोग गरेको एउटा स्किम हो है यो भन्दा अगाडि त्यस्तो स्टेट गभर्नमेन्टको थिएन र हालैमा 2021 मा सम्माननीय मुख्यमन्त्री सीएम साहबकै हातबाट चाहिँ यो मतलब लन्च भएको थियो र यो स्किमको मुख्य उद्देश्य चाहिँ जति पनि हाम्रो फार्मर्सहरू हुनुहुन्छ माछा पालक पाल्ने कृषकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के छ भन्दा चाहिँ जुन उहाँहरूले ट्याङ्कीहरू पाउनु भएको छ या अगाडिदेखि जुन पुरानो ट्याङ्कीहरू छ या उहाँहरूले प्राइभेटली ट्याङ्कीहरू बनाउनु भएको छ तर उहाँको फाइनेन्सियल कन्स्टेन्टले गर्दाखेरि है अलिकति अब त्यो पैसाको समस्याले गर्दाखेरि चाहिँ उहाँहरूको ट्याङ्कीमा जति माछाको भुरा या बच्चा हाल्नु पर्थ्यो त्यो हाल्नु नसकेको नसक्दाखेरि या कम्ती कम्ती हाल्दाखेरि उहाँहरूको फाइनेन्सियल कन्स्टेन्टले गर्दाखेरि चाहिँ यो स्किम लन्च गरेको र यो स्किमको मुख्य उद्देश्य चाहिँ उहाँहरूलाई जुन माछाको ट्राउटको भुराहरू भयो है फिङ्गरलिङहरू भयो त्यहाँदेखि काठको बच्चाहरू भयो यो किनेर चाहिँ उहाँहरूलाई चाहिँ जुन जति उहाँहरूले बच्चा किन्नुहुन्छ त्यो टोटल एमाउन्टको 60% सब्सिडी चाहिँ स्टेट गभर्मेन्टको यो मुख्यमन्त्री माछा उत्पादन योजनाको थ्रुबाट यसमा लिनु सकिन्छ है त्यसरी नै फिसरम्यानहरू जति पनि हाम्रो खोलामा माछा मार्ने फिसरम्यानहरू हुनुहुन्छ उहाँहरूकोलाई चाहिँ के छ भन्दा चाहिँ उहाँले पनि रड एन्ड लाइनहरू जति पनि रडहरू छ त्यहाँदेखि वेइङ ब्यालेन्सहरू छ त्यहाँदेखि जति पनि नेटहरू कास्ट नेटहरू किनेर उहाँले खोलामा माछाहरू मार्नुहुन्छ है त्यसमा चाहिँ उहाँहरूको पनि त्यो टेक्निकली अलिकति के हो त भन्दा चाहिँ अब राम्रो खालको त्यो सबै सामानहरू नभएको कारणले गर्दा उहाँहरूको त्यो इन्सुलेटेड ट्रान्सपोर्टेसन बक्सहरू नभएको कारणले गर्दा उहाँहरूको माछाहरू अब त्यो निकालेपछि सर्टेन टाइममै स्पोइल हुने है त्यो सबैलाई एभोइड गरेर चाहिँ हामीले उहाँहरूको सोसियो इकोनोमिक अफ्लिपमेन्टको लागि अब त्यो उहाँहरूको जुन एउटा वृद्धि बनाउनुको लागि है उहाँहरूको जुन इन्कममा एउटा अफ्लिप गराउनुको लागि चाहिँ हामीले यो लन्च गरेको उहाँले पनि जति सामानहरू छ त्यसको 10% एउटा हामीले दाम तोकिएको छ त्यो सामानभित्र त्यो दामभित्र उहाँले सामान किनेर बिलहरू प्रड्युस गरेर त्यहाँदेखि चाहिँ यसबाट यो स्किमको थ्रुबाट उहाँले अब एप्लाई गर्न सक्नुहुन्छ कस्तो खालको फिसरमेन र फार्मरलाई हेल्प गर्छ सर यो चाहिँ कस्तो खालको भन्दा चाहिँ विशेष गरी हाम्रो फिसरमेनहरू जति पनि खोला खेल्ने कमर्सियल फिसरमेनहरू हुन्छ टाइम पासको लागि जस्तै कतिले त अब त्यो रिक्रिएसनको लागि बेला बेला गरेर खेल्नुहुन्छ है उहाँले चाहिँ एलिजिबल अब यसमा क्लेम गर्न सक्नुहुन्छ तर जो चाहिँ सिक्किमको यहाँकै सियुआई होल्डर हुनुहुन्छ या सिक्किम सब्जेक्ट होल्डर हुनुहुन्छ र उहाँ चाहिँ अब कमर्सियली फिसरिसमा फिस फार्मिङमा या यता तपाईँको खोलामा माछा मार्नुमा इन्गेज हुनुहुन्छ र उहाँ को चाहिँ अब एउटा फिसरमेन हो भने चाहिँ एउटा लाइसेन्स जुन फिसरिसबाट रिस्यु हुन्छ त्यो लाइसेन्स होल्डरले मात्रै यसमा एप्लाई गर्न सक्नुहुन्छ सर यो मुख्यमन्त्री माछा उत्पादन योजना र प्रधानमन्त्री माछा उत्पादन योजनामा के अन्तर छ सर यसमा चाहिँ के छ भन्दा चाहिँ प्रधानमन्त्री माछा सम्पदा योजना भन्छ पिएमएमएस हो यो चाहिँ सेन्ट्रलको एउटा स्किम हो यो चाहिँ 2020 लन्च भएको यो चाहिँ ओभरअल फिसरिस डेभलपमेन्टको लागि है सबै कन्ट्रीभरिको फिसरिस डेभलपमेन्टको लागि तपाईँको ह्याचरी प्रोभाइड गर्नुभयो त्यहाँदेखि तपाईँको पोस्ट हार्भेस्टमा तपाईँको कोल्ड स्टोरेज भयो है त्यहाँदेखि उनीहरूको सिड प्रोडक्सन लिएर गएर फिड मिलहरू इस्टाब्लिस गर्नुको लागि त्यहाँदेखि इन्सुलेटेड गाडीहरूको लागि सबै कुराको लागि एउटा अब के त कोल्ड प्लान्ट तपाईँको त्यो आइस प्लान्टहरू सबैको लागि चाहिँ तपाईँले यो पिएमएमएसले कभर गर्छ है सबै स्टेटमा हुन्छ यो चाहिँ र यसमा चाहिँ पर्सेन्टेज अब तपाईँको सब्सिडी हेरी हेरी हुन्छ वेराज मुख्यमन्त्री माछा उत्पादन योजना चाहिँ तपाईँको सिक्किमको लागि मात्रै हो र सिक्किमको लोकल सिटिजनको लागि मात्रै हो र यसमा चाहिँ तपाईँको माछा यता हाम्रो फार्मर्सले आफ्नो बच्चा किनेको ट्राउटको होस् या कार्पको होस् उहाँहरूले 60% टोटल बच्चा किनेको एमाउन्टबाट तपाईँ उहाँले क्लेम गर्न सक्नुहुन्छ उहाँले सपोर्ट पाउनुहुन्छ स्किमको थ्रुबाट र फिसरम्यानले पनि त्यसरी नै 60% उहाँहरूले जति सामान किन्नुहुन्छ त्यसको 60% सब्सिडी पाउनुहुन्छ